नमस्ते साथीहरु, मेरो YouTube च्यानल एजुकेयर ज्ञानी बाबामा म फेरि उपस्थित भइसकेको छु। मेरो नाम हो सुजित शर्मा। म आज चाहिँ ट्रिग्नोमेट्रीको पार्ट 3 चाहिँ गर्न गइरहेको छु। 2 मार्क्समा सोधिने क्वेशनहरु मल्टिपल्स एंगलका 2 मार्क्समा कुन टाइप्सको क्वेशन सोध्छ एसईमा त्यसको केही एक्जाम्पलहरु म गर्न यहाँ गइरहेको छु। भाइ बहिनीहरुले एकचोटी यो हेर्न होला। यदि तपाईहरुले यो भिडियो भन्दा पछाडिको यदि एकचोटी हेरेर पार्ट 1 र पार्ट 2 हेरेर यदि यो गर्न सकिरहेछ भने झन् तपाईहरुलाई के हुन्छ इजी लाग्छ। अब म यहाँ केही टेक्निक ट्रिकहरु केही पोइन्ट्सहरु बताएछु जुन पहिलाको भिडियोमा बताएछु मैले, त्यो एकचोटी हेर्नुस् अनि यहाँ आएर एकचोटी ट्राई गर्नुस्। यहाँ चाहिँ हेयर लेख्ने र टेकिङ LHS लेख्ने 1 - cos 2a बाई कति लेख्ने sin 2a। यो भनेको त 1 को 1 नै राख्ने, यो cos 2a को यस्तो फर्मुला राख्नु पर्छ जसमा यो 1 काट्नु पर्यो। त यहाँ के हुन्छ 1 - 2 sin a square a अपन sin 2a भनेको त 2 sin a into कति हुन्छ cos a। यो भनेको त 1 को 1 -1 माइनस कति हुन्छ प्लस 2 sin a square a अपन के भइन्छ 2 sin a into cos a। अब यो 1 1 काट्यो, त्यसपछि कति बाँच्यो 2 sin a square a अपन 2 sin a into cos a। यसरी 2 2 काट्न सकिन्छ र एउटा sin ले sin पनि काट्न सकिन्छ। यो बाँकी हुन्छ sin a अपन cos a। यो भनेको कति आयो tan a। त्यसो भए लेख्दिने therefore LHS equal to RHS proved। यहाँ लेख्दिने यसरी चाहिँ हामीले गर्न सकिन्छ। यो 2 मार्क्समा आउने हो। त्यसै यहाँ पनि हो, यहाँ पनि त्यसै लेख्दिने हेयर लेख्ने र लेख्दिने टेकिङ LHS। यसपछि 1 + cos 2a बाई sin 2a। त्यसपछि हामीले यो 1 काट्ने गरी फर्मुला लगाउनु पर्छ। 1 को 1 नै हुन्छ। यो cos 2a भनेको त 2 cos square a - 1 बाई यो त फेरि sin 2a आयो, मल्टिपल एंगल हो। योलाई पनि फेरि के लेख्ने 2 sin a into के हुन्छ cos a। 1 1 काट्यो, फेरि कति बाँच्छ 2 cos square a अपन 2 sin a into cos a। यहाँ 2 2 काट्छ, एउटा cos ले cos काट्यो, यहाँ बाँच्छ cos a अपन sin a। cos a अपन sin a भनेको कति हुन्छ tan a। सरी यहाँ कति हुन्छ cot a। यहाँ कति हुन्छ cot a। त्यस्तै यहाँ पनि सेम त्यही प्रोसेस गर्ने हो। हामीले यो 1 काट्नु पर्यो, तलको पनि 1 काट्नु पर्छ। यहाँ हेयर लेख्ने। अब म डाइरेक्ट टेकिङ आफैले लेख्ने टेकिङ RHS अथवा LHS। यहाँ 1 + cos 2a भनेको 2 cos square a बाई 1 - 1 अपन हुन्छ यो 1 - 2 sin square a। अब यो 1 1 काट्छ, फेरि एकचोटी लेख्ने 2 cos square a तल हुन्छ 1 - 1 माइनस कति हुन्छ प्लस 2 sin square a। 1 1 काट्यो, अब चाहिँ कति बाँच्छ 2 cos square a बाई 2 sin square a। 2 2 काट्यो, यो भनेको cot square a यहाँ प्रुभ भयो। यहाँ कति हुन्छ cot square a हैन। यसरी चाहिँ हामीले सजिलैसँग गर्न सकिन्छ। अब त्यस्तै यो पनि त्यस्तै 2 मार्क्समा सोध्ने क्वेशनहरु हो। यो हामीले 3 वटा गरिसकेका छौं। अब चौथो 5 र 6 मा अलि विशेष टाइपको हो। यसमा अलि रुलै लगाउनु पर्छ। मैले की पोइन्टमा लेखाएको थियो 1 को रिलेसन यदि 1 को रिलेसन
पनि यदि sin इक्वेसन आए भने यसले कति लेख्न सकिन्छ sin स्क्वायर a प्लस cos स्क्वायर a प्लस यो sin के भयो यो भनेको त 2 sin a into cos a हो अपन यो cos 2a हो। अब cos 2a को त तीनवटा फर्मुला हुन्छ हामीले त प्रुफ यहाँ के गर्नु छ भने cos a प्लस sin a अपन cos a माइनस sin a। तो यो त दुईटा फर्ममा हो नि cos र sin दुवै फर्ममा हो त्यही भएर यहाँ cos 2a को फर्मुला चाहिँ लगाउँदाखेरि cos र sin को फर्ममा लगाउने। तो cos र sin को फर्ममा त cos स्क्वायर a माइनस कति हुन्छ sin स्क्वायर a हैन। अब यो भनेको त sin स्क्वायर a प्लस 2 sin a into cos a प्लस cos स्क्वायर a अपन यो त a स्क्वायर माइनस के हुन्छ b स्क्वायर। यसको ठाउँमा cos a प्लस sin a त्यसै cos a माइनस sin a लेख्न हामीले सकिन्छ। अब यो फर्मुला फेरि भयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यो भनेको a प्लस b को कति हुन्छ होल स्क्वायर। त sin a प्लस cos a को कति हुन्छ होल स्क्वायर। तल जे छ त्यही साथ दिने तल cos a प्लस sin a र cos a माइनस sin a। यो भनेको एउटाले एउटा हामीले काट्न सक्छौं किनभने यो प्लस हो एउटै हो। अब माथि बाँच्छ एउटा sin a प्लस cos a तल पनि बाँच्छ cos a माइनस sin a। यसरी लेखेर हामी प्रुफ लेख्न सक्छौं। त्यस्तै यो पनि त्यस्तै खालको यो sin a हो यसले केही पनि गर्नु पर्दैन तर यहाँ मल्टिपल हो नि यसलाई फेरि मल्टिपल्स एंगलमा के गर्नुपर्छ ब्रेक गर्नु पर्यो। यो 1 नै हो केही पनि गर्नु पर्दैन cos a हो केही पनि गर्नु पर्दैन तर यो cos 2a लाई यस्तो फर्मुला लगाउने जुन यो 1 काटिनु पर्यो यो 1 लाई काटिनु पर्यो। त फेरि यहाँ लेख्ने हियर लेख्ने र यहाँ sin a लेख्ने प्लस 2 sin a into cos a। तल डाइरेक्ट मैले यहाँ गर्दियो sin के sin a लेख्दियो र यहाँ sin 2 को फर्मुला 2 sin a into cos a लेख्दियो। यो 1 को 1 नै हुन्छ प्लस cos a को cos a हुन्छ प्लस 2 cos a भनेको त 2 cos स्क्वायर a माइनस कति हो 1। यो 1 र 1 के गर्न सकिन्छ काट्न सकिन्छ र माथि कति कमन हुन्छ एकचोटी हेरौं त विद्यार्थीहरु माथि sin a कमन भयो कति बाँच्छ त 1 प्लस 2 cos a तल कति बाँच्यो cos a प्लस 2 cos स्क्वायर a। त माथि के छ फेरि लेख्ने sin a into 1 प्लस 2 cos a हैन। तल कति कमन फेरि हुन्छ हेर त एकचोटी विद्यार्थीहरु cos a कमन भयो त cos a भनेको त 1 प्लस 2 cos a हो हैन। अब यो र यो के भयो काट्यो काटेपछि कति बाँच्छ sin a अपन cos a। यो भनेको त कति हो tan a हो यहाँ लेखिदिने प्रुफ। यसरी हामी चाहिँ 2 मार्क्समा इजिली तरिकाले गर्न सक्छौं। यो विद्यार्थीहरुले आफै गर्ने। यो हेर्नुस् त यो 4 5 नम्बर र 6 नम्बर सेम त्यस्तै हो नि हेर्नुस् त विद्यार्थीहरु यहाँ माथि केही पनि गर्नु पर्दैन sin 2 लाई ब्रेक गर्ने। यहाँ हेयर लेख्ने र cos a प्लस sin 2 छ भने 2 sin a into कति लेख्न सकिन्छ cos a। तल चाहिँ sin a नै हुन्छ माइनस cos 2 को यस्तो फर्मुला लगाउने जुन 1 काट्नु पर्यो। यहाँ कति हुन्छ 1 माइनस 2 sin a स्क्वायर a यो प्लस 1 को 1 बेचारा यस्तै हुन्छ। अब यहाँ माथि चाहिँ कति कमन भयो cos a कमन हुन्छ अथवा cos a प्लस 2 sin a into cos a एकचोटी लेखिदिनु पर्यो। तल चाहिँ के गर्नु पर्यो sin a माइनस 1 माइनस माइनस कति हुन्छ प्लस 2 sin स्क्वायर a प्लस 1 यो 1 1 के भयो काट्यो। अब
हुन्छ माथि कमन कति हुन्छ cos a यहाँ पाछ 1 + 2 sin a र तल पनि त्यसै कमन के हुन्छ sin a तल पनि पाछ 1 + 2 sin a यो भनेको त यो काट्यो यो भनेको त cos a upon sin a यो काट्यो काटेपछि कति हुन्छ सरी यो cos a सरी काट्दैन यो पाछ यो cos a upon sin a cos a upon sin a भनेको कति हुन्छ cos a यसरी हामीले प्रुफ लेख्न सक्छौं मेन हाम्रो की प्वाइन्ट हो की प्वाइन्ट यदि जुन विद्यार्थीले आइरहेछ त्यो इजिली तरिकाले हामीले गर्न सक्छौं की प्वाइन्टको लागि यदि विद्यार्थीहरूले यो सुरुदेखि यदि हेर्न चाहनुहुन्छ भने मेरो YouTube च्यानल एजुकेयर ज्ञानी बाबामा तपाई जानुस् र त्यहाँ मेरो क्रमबद्ध भिडियोहरु छ पार्ट 1 पार्ट 2 र पार्ट 3 यसरी हामीले हेर्न सकिन्छ अब चाहिँ अब हामीहरूले 7 8 र 9 एक्जाम्पलहरु एकचोटी हेरौं हामीले यसरी 15 बाट 20 वटा जतिको हामीले प्र्याक्टिस गर्नेछौं र यो 20 15 बाट नै एसी मा तपाईले सोध्नुहुनेछ अब यहाँ चाहिँ हामीले sin 2a बराबर यति हुन्छ भने प्रुफ गर्नु छ विद्यार्थीहरूले यहाँबाट गरे पनि हुन्छ हैन अथवा टेकिङ यहाँ आरएचएस लिएर पनि गर्न सकिन्छ सजिलोको लागि एक्जाममा सोधेको हुँदैन कि आरएचएस बाट गर्नुस् अथवा एलएचएस बाट गर्नुस् जुनबाट गरे पनि तपाईलाई प्रुफ हुनु पर्यो त्यसको लागि सजिलो कहाँबाट हुन्छ त्यो खोज्नु पर्यो हामीले सजिलो त यहीबाट हुन्छ हामीले लेख्दिने एकचोटी टेकिङ RHS 2 tan a by 1 plus tan square a हैन अब यहाँ 2 को 2 नै हुन्छ tan a को त यसलाई केमा फर्ममा चेन्ज गर्नु पर्यो sin by cos हैन त्यस्तै अपन यो लाइन यो 1 को 1 नै हुन्छ प्लस tan square a भनेको त sin square a अपन के हुन्छ cos square a यसरी लेख्न हामीले सकिन्छ अब यहाँ केही छैन भने 1 राखेर यसरी लेख्न सकिन्छ माथि जे छ त्यही लेख्दिने 2 sin a अपन के हुन्छ cos a तल चाहिँ एलसीएम लियो भने cos square a plus sin square a अपन भइहाल्छ हामीले cos square a अब यो अलजेब्रा को रुल अनुसार माथि जे छ त्यही लेख्ने 2 sin a upon cos a र यसले उल्टाएर लेख्ने त कति हुन्छ cos square a by यो भनेको त यसको भ्यालु कति हुन्छ 1 यहाँ लेख्दिने बिकज sin square थीटा प्लस cos square थीटा भनेको कति हो 1 तो यो cos square प्लस sin square भनेको कति भयो 1 योले त उल्टाएर लेख्यो अब चाहिँ एउटा cos र एउटा cos काट्छ यहाँ के पाछ 2 sin a इन्टु कति हुन्छ cos a यो त फर्मुलै हो कतिको sin 2a को यहाँ लेख्दिने रुट यसरी हामीले गर्न सकिन्छ त्यस्तै अर्को cosec 2a बराबर cot square a plus 1/2 cot a छ त योलाई पनि त्यसै लेख्दिने टेकिङ RHS यो भनेको cot square a plus 1/2 cot a हैन अब यो cot square भनेको त cos square a upon sin square a plus 1 लेख्न सकिन्छ तल कसरी लेख्ने त्यस्तै 2 को 2 नै हुन्छ यहाँ cot भनेको cos a by कति लेख्न सकिन्छ sin a यहाँ लेख्दिने because cot थीटा बराबर कति हुन्छ cos थीटा by sin थीटा हैन अब फेरि यो यहाँ एलसीएम लिने त यो लिएपछि cos स्क्वायर a plus sin स्क्वायर a अपन भइहाल्छ sin स्क्वायर a तर त्यस्तै के हुन्छ 2 cos a upon sin a हैन अब चाहिँ के गर्नु पर्यो अब चाहिँ यो माथि जे छ त्यही लेख्ने अथवा एकचोटी cos स्क्वायर a plus sin स्क्वायर a भनेको कति हुन्छ 1
यसको ठाउँमा कति लेखिदिने 1 र तल चाहिँ के हुन्छ sin a स्क्वायर a अनि त्यसपछि अर्को लाइन त्यसै जाने र यो कति हुन्छ 2 cos a अपन कति हुन्छ sin a अब माथि जे छ त्यही हुन्छ 1/sin a स्क्वायर a हैन र यो त पल्टाउनु पर्यो यो हुन्छ sin a अपन भइहाल्छ 2 cos a अब यो एउटा साइन के भयो काट्यो काटेपछि कति बाँकी हुन्छ माथि केही छैन भने 1 र तल भइहाल्छ 2 sin a into cos a यो भनेको त 1/sin 2a हो हैन 1/2 sin a into cos a भनेको sin 2a हो त्यसो भए 1/sin 2a भनेको त कति हुन्छ cosec 2a यानी दिने प्रुभ यसरी चाहिँ हामीले 2 मार्क्सको क्वेशन टेक्निकली हामीले फास्ट गर्न हामीले सक्छौं त्यस्तै यो झन् इजी आयो हामीलाई एउटा 9 नम्बरको त्यस्तै लेख्दिने टेकिङ RHS यो भनेको रुट नम्बर कति हो 1 plus cos 2a अब बाइ कति छ 2 त फेरि यो 1 को हुने लेख्ने तर यो cos 2a को यस्तो फर्मुला लेख्नु पर्यो जुन यो 1 काट्नु पर्यो यहाँ के हुन्छ 2 cos स्क्वायर a minus 1 by कति भइहाल्छ यो 2 को 2 फेरि रुट को रुटै लेख्ने यो 1 काट्यो यहाँ बाँच्यो 2 cos स्क्वायर a upon 2 फेरि 2 काट्छ 2 काटेपछि यो कति बाँच्यो cos स्क्वायर a स्क्वायरले रुट काट्यो कति हुन्छ देयरफोर लेख्दिने यहाँ cos a यसरी हामीले प्रुफ लेखेर यसरी हामीले सजिलैसँग गर्न सकिन्छ अब चाहिँ हामीले 10 11 बारे चाहिँ गरेपछि हामीले अलिक कन्फिडेन्स जस्तो लाग्छ अब हामीहरूले यहाँ 10 र 11 मा त्यस्तै 2 मार्क्समा सोध्ने त्यस्तै इजी नै हो तर अलिक कन्फ्युजन जस्तो लाग्छ विद्यार्थीहरूलाई यहाँ चाहिँ हेयर लेख्ने र केही पनि ट्रिगोनोमेट्रीमा केही पनि थाहा छैन भने त्यो सबै tan cot cosec र sec लाई cos र sin को रूपमा फर्मुलामा व्यक्त गरेर हामीले गर्न सजिलो हुन्छ यो tan थीटा प्लस cot थीटा हैन अब यो भनेको त tan थीटा प्लस cot थीटा मतलब tan थीटा को ठाउँमा कति लेख्न सकिन्छ sin थीटा अपॉन cos थीटा cot थीटा को ठाउँमा cos थीटा अपॉन sin थीटा यहाँ लेख्ने अब यो दुवैको एलसीएम यो भने कति हुन्छ sin थीटा इन्टु कति हुन्छ cos थीटा त्यसपछि यो एलसीएम पछि cos काट्यो sin गरेर माथि मल्टिपल भएपछि कति हुन्छ sin स्क्वायर थीटा या sin काट्यो cos गरेर माथि मल्टिपल भएपछि cos स्क्वायर थीटा अब sin स्क्वायर प्लस cos स्क्वायर भनेको कति हो 1 र तल के हुन्छ sin थीटा इन्टु cos थीटा यहाँ लेख्दिने बिकज sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति हो 1 यो त फर्मुला नै हो यो त फर्मुलै छ यो त कन्फै आउनु पर्यो अब क्लास यदि हामीलाई यहाँ 2 भएको भए 2 sin थीटा इन्टु cos थीटा इक्वल कति हुन्छ sin 2 थीटा तर यहाँ 2 त छैन 2 छैन भने यहाँ के गर्नुपर्छ nr र dr मा 2 ले गुणन गर्ने न्यूमरेटर हर र अंशमा चाहिँ न्यूमरेटर र डिनोमिनेटरमा चाहिँ 2 ले के गर्नुपर्छ गुणन गर्नुपर्छ 2 ले गुणन गर्नु पर्छ भयो 1 into 2 upon 2 into sin थीटा into cos थीटा अब यो माथि 2 को 2 नै हुन्छ तर यो त फर्मुला भयो यो भनेको त sin 2 थीटा हो अब यो 2 को 2 नै हुन्छ तर योलाई 1/sin 2 थीटा लेख्न सकिन्छ यो 2 को 2 नै हुन्छ 1/sin 2 थीटा भनेको cosec 2 थीटा यसरी हामीले प्रुफ लेख्न सकिन्छ हैन अर्को यो पनि त्यस्तै हो विद्यार्थीहरु त्यस्तै sin र cos मा एउटै पनि के गर्नु पर्यो ब्रेक गर्नु पर्यो यहाँ कति हुन्छ cos here लेख्ने cot a minus tan a तल भइहाल्छ cot a plus
tan a। अब cot a plus tan a छ भने यसले पनि sin cos मा ब्रेक गर्नु पर्छ। अच्छा tan को रूपमा नै ब्रेक गरेर गर्न सकिन्छ। हामीले पीजी कुन हुन्छ त्यही हामीले सोध्ने गर्ने हो। त यहाँ लेख्दिने cos a by sin a प्लस sin a by cos a। तल त्यस्तै गर्न सकिन्छ हामीले cos a by sin a प्लस sin a by cos a। अब यो दुवैको एलसीएम लियो भने माथि कति हुन्छ? यो दुवैको माथि एलसीएम लियो भने sin a इन्टु कति हुन्छ cos a र यो यहाँ जान्छ यो यहाँ जान्छ। यो हुन्छ cos स्क्वायर a प्लस sin स्क्वायर a। त्यसै तल कति हुन्छ? यहाँ फेरि एलसीएम लियो भने सरी यहाँ माइनस हुन्छ। यहाँ माइनस हो, यहाँ पनि कति हो माइनस। यहाँ त्यसै एलसीएम लियो भने कति हुन्छ cos स्क्वायर a प्लस sin स्क्वायर a तल त्यस्ता जस्तो त्यस्तै sin a इन्टु cos a। अर्थात् मैले चाहिँ sin इन्टु cos a एलसीएम लियो यहाँ हैन। sin काट्यो cos यहाँ गएर मल्टिपल हुन्छ, sin यहाँ गएर मल्टिपल हुन्छ। यो भनेको त cos स्क्वायर a माइनस sin स्क्वायर a। अब माथि जे छ त्यही लेख्दिने cos स्क्वायर a माइनस sin स्क्वायर a अपॉन